कंटी बजाउन पनि पाइदैन जुलुस किनकि हामी घरदैलो गर्दाखेरि घरदैलो गर्दाखेरि हामी घण्टी बजाउन पनि पाउदैनौ माइकमा बोल्न पनि पाउदैनौ हामीले हाम्रो घण्टी चिन्न हो भन्न पनि पाउदैनौ र घण्टी यस्तो छ कि मैले बोकेर मात्र हिँड्दा नि आफै बज्छ डाक्टर तोशिमा कार्कीको बुबासँग कुराकानी गर्दैछौँ स्वागत छ नमस्कार हजुर सबैलाई तपाईँहरू कस्तो भावुक बनाइदिनु भएको भावुक बना ठिकै छ केही भन्नु मलाई दर्शकवृन्द नमस्कार यति बेला हामी ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएकी डाक्टर तोशिमा कार्कीको बुबासँग कुराकानी गर्दैछौँ स्वागत छ नमस्कार हजुर सबैलाई तपाईँको छोरी 3 उठ्नु भएको छ हजुर जस्तो निर्वाचन आयोगले पटक पटक तोशिमा कार्कीका विषयमा जुन खालको निर्णय गरिरहेको छ नि के भन्नुहुन्छ तपाईँ अब डाक्टर तोशिमा कार्की सानैदेखि नै अब्बल हुन् युवा अहिले चाहिँ अब पुराना पार्टीहरूले चाहिँ साह्रै दबाब गरिरहेछन् किनभनेदेखि उहाँ चाहिँ अब धेरै सक्रिय भएको हुनाले धेरै क्षेत्रमा उहाँले सक्रिय भएर गरेको हुनाले चाहिँ उहाँलाई दबाब गरेको हो मैले क्षेत्र नम्बर 3 त उहाँलाई पछाडि पार्ने भयो नि त अरूलाई त्यसो भएर उहाँ अगाडि जान नदिएर खुट्टा ताने गरिरहेको हो तपाईँ उहाँको बुबा दिनौँ यो प्रचार प्रसारमा यसरी हिँडिरहनु भएको छ हजुर हिँडिरहेछु हजुर कस्तो अनुभूति भइरहेको छ अहिले अब जनताहरूको आवाज त घन्टीमै हान्दिने हो यसपालि भन्ने त्यस्तो बुझिरहेछौँ हामीले त छोरी यो राजनीतिमा आउँदाखेरि खुसी हुनुहुन्छ खुसी छु म त खुसी छौँ खुसी खुसी छौँ हामी बिहान 7 नै हिँड्छौँ सबैजना गाडीमा हिँड्छन् प्रचार गर्नलाई खर्च गरेर दुनियाँ खर्च गरेछन् हामी खर्च गर्नु सक्दैनौँ हामीसँग पैसाहरू छैन त्यत्रो है हामी पैदल हिँडेर बिहान 7 हिँड्छौँ दिनभरि बेलुकासम्म है मेरी छोरी आज राम्रो कामको लागि अघि सरेकी छन् राम्रो होस् उहाँलाई होइन छोरी हस्पिटलमा बसेर काम गर्दाखेरि चाहिँ यहाँलाई आनन्द लागिरहेको थियो कि आज जुन दौडधुप जो देखिरहनु भएको छ नि यो चाहिँ मजा आइरहेछ मलाई पहिला पनि खुसी थिएँ म अहिले पनि खुसी छु अहिले झन् खुसी छु म है उहाँ आफ्नो लागि मात्रै होइन म देशको लागि नै म राम्रो गर्छु देश बनाउँछु म गाउँ बनाउँछु भनेर उहाँ गरिब दुःखीको सेवा गर्छु भन्ने उहाँ पहिलादेखि नै उहाँको त्यो धारणा हो हतारमा हुनुहुन्छ एकैछिन है अब जस्तो ठिक छ जस्तै यहाँ अलिकति भावुक हुनुभयो तपाईँको छोरी डाक्टर तोशिमा कार्की पनि म मेरो ऐसिन छ भनेर अलि हामीलाई छुट्याउनलाई आग्रह गरिरहनु भएको छ है तपाईँ किन भावुक भइरहनु भएको छ म मेरो यो खुसीको आँसु हो है दुखीको होइन मेरो खुसीको आँसु हो आज मेरो छोरी एक्लै रहेन रहेछ यत्रो जनता साथमा रहेछन् मेरो छोरी यसरी अघि बढेर हिँडेको थियो तर के होला भन्ने मैले सोचेको थिएँ उनलाई पटक पटक उहाँलाई हराउनको लागि दुनियाँ भएका नभएका षड्यन्त्र रचेर मुद्दा हालेर दुनियाँ गरे आज त्योबाट पनि उहाँ जितेर उहाँ राम्रो भयो फेरि पनि उहाँलाई हराउनको लागि दुनियाँ षड्यन्त्रहरू रचेको छ किन हो के भएर हो मेरो छोरीले त कुनै अपराध गरेको थिएन कसैलाई ज्यान मारेको थिएन कसैको चोरी गरेर डाकटी गरेको थिएन राम्रो कामको लाज आज मेरो छोरी अगाडि बढेकी थिए तर यो राम्रो काम गर्न मेरो छोरीलाई दिन आँटेनन् किन हो के भएर हो मेरो छोरीले के चाहिँ अपराध गरेको रहेछ हे भगवान् यो चाँडोभन्दा चाँडो मेरो छोरीलाई निसाप गरिदिनुहोस् सत्यको जित होस् जहिले पनि सत्यको जित हुनै पर्छ यो किन यस्तो भइरहेको छ भनेर मलाई साह्रो चिन्ता छ मेरो छोरीले कुनै पाप पनि गरेको थिएन कुनै अपराध पनि गरेको थिएन तर यो राम्रो काम हो राम्रो कामको लागि ऊ हिँडेको थियो आज यत्रो डक्टरी पेसा हुँदाहुँदै पनि यत्रो उसको कति मिहिनेत गरेर रात दिन नभनिकन म आमा हुँ मलाई थाहा छ उसले कसरी पढ्थिन् सानैदेखि कस्तो दुःख गरेर पढेर यत्रो गरेर मैले पनि पढाउनको लागि म डाक्टर तोशिमासँग कुरा गर्छु डाक्टर तोशिमा नमस्कार अब तपाईँहरू कस्तो भावुक बनाइदिनु भएको भावुक बना ठिकै छ मेरो अझै कुरा सकिएको छैन मेरो अझै कुरा केही भन्नु मलाई डाक्टर तोशिमा जस्तो सानैदेखि उसलाई पनि त खेल्न साथीहरू त खेल्न मन थियो होला उसलाई पनि डुल्न घुम्न रमाइलो गर्न मन थियो होला तर उनले कहिले त्यस्तो गर्नेन के सानैदेखि उसले चाहिँ एकदम मिहिनेत गरेर पढेर म त सबै
सेवा गर्छु भनेर उनी कति मेहनत गरेर उनी आज डाक्टर भइन्, त्यत्रो खर्च गरेर बाबु आमाले डाक्टर पढाउनु भयो है, भइ नभई दुःख गरेर आज उनी देशको सेवा गर्नको लागि एउटा राम्रो काम गर्नको लागि उनी निस्केकी थिइन् त, आज उनलाई किन यत्रो रोकथाम गरिन्छ त, किन यस्तो विधि गरिन्छ त, घन्टी बजाउन पनि पाइँदैन जुलुस किन्दाखेरि, हामी घर दैलो गर्दाखेरि, घर दैलो गर्दाखेरि हामी घन्टी बजाउन पनि पाउँदैनौँ, माइकमा बोल्न पनि पाउँदैनौँ, हामीले हाम्रो घन्टी चिन्हमा बोल्न पनि पाउँदैनौँ, हामीले कसरी भोट माग्ने होला, हामीले के गर्नु, तपाईँसँग थोरै कुरा गर्छु, तपाईँको आमाको जो आवाजहरू छ यी आवाजहरू प्रस्तुत नगरिकन पनि रहिरहन सकेनौँ, तपाईँले रोक्दा रोक्दै पनि उहाँसँग हामीले कुराकानी गऱ्यौँ, तपाईँलाई निर्वाचन आयोगले यो जो घन्टी बजाउँदै हिँडिरहनु भएको छ नि नबजाउनका लागि भनेको रहेछ, के भन्नुहुन्छ? अब यस्तो छ, म साँच्ची कुरा चाहिँ के भने मेरो चिन्ह घन्टी हो, मैले चिन्ह चिनाउनु पर्ने छ, किनभने भोट हाल्ने तोसिमा कार्की नाममा होइन घन्टी चिन्हमा हो, मैले चिन्ह चिनाउनै पर्छ, र घन्टी यस्तो छ कि मैले बोकेर मात्र हिँड्दा नि आफै बज्छ होइन, अब र मलाई चाहिँ निर्वाचन अनुगमन समितिबाट अघि भर्खरै मात्रै केही घन्टा अगाडि मात्रै फोन आएको थियो र के भनियो भने तपाईँले घन्टी बजाउँदै हिँड्नु भएको रहेछ, ध्वनि प्रदूषण भयो यहाँनिर, हामीलाई एउटा कम्प्लेन पनि पर्यो, अब ध्वनि प्रदूषण गर्दै हिँड्नु भएको छ, घन्टी चिन्ह बोकेर हिँड्न पाइँदैन, तपाईँको नाममा चाहिँ कसैले कम्प्लेन गर्नुभयो भन्नुभयो। अब म के भन्न चाहन्छु भने मैले मेरो चिन्ह घन्टी छ, मैले चिन्ह घन्टी चिनाउनु पर्छ, घन्टी बोकेर नहिँडे के भन्नु, र अर्को कुरा चाहिँ प्रदूषणको कुरा आयो होइन, यहाँ नखु भैँसीपाटी रोड यस्तो बिग्रिएर त्यहाँ हरेक दिन जाम हुने र ध्वनि प्रदूषण यति धेरै छ, वातावरणीय प्रदूषण छ, त्यसैकै धुलो धुवा छ होइन, त्यस्तै मेरै क्षेत्रमा सुनाकोटी ढुला ढुलाइटी रोड त्यस्तै अवस्थामा छ, थैबाको चोक गएर हेर्नुहोस् एकचोटि, एकैछिन पाँच मिनट उभिनुहोस् त्यहाँ हजुरको, त्यहाँको हर्नको आवाजले, त्यो गाडीहरूको आवाजले र धुलोले एकछिन पनि बस्न नसकिने अवस्था छ, यो वातावरणीय प्रदूषण आफ्नो ठाउँमा छ, राजनैतिक प्रदूषण त्यत्तिकै छ, सामाजिक प्रदूषण त्यत्तिकै छ, हरेक क्षेत्रमा जुन प्रदूषण छ त्यसलाई रोक्नको लागि, त्यसलाई सफा गर्नको लागि मेरो उम्मेदवारी हो नि त होइन, मेरो आमा बा अब मेरो लागि खास भने राजनीतिबाट सधैँ उहाँहरूले मलाई टाढा राख्नुभयो, त्यही पनि मैले आएर रियलाइज गरेँ राजनीति गर्नै पर्ने रहेछ भन्ने मैले बुझेर, उहाँ मेरो आमा अलि भावुक हुनुभएको छ अघि होइन, म राजनीति गर्दै गर्दाखेरि मैले पाटन अस्पतालको जागिर राजीनामा दिँदा पनि उहाँहरू रुनु भएको थियो, किन यस्तो गरेको, अब के फोहोरी राजनीतिमै जाने, अरूले औला उठाउँछन् जे पाए त्यही बोल्छन् नगर त्यस्तो भन्दाखेरि, होइन म गर्छु केही देशको लागि भनेर मैले मेरो बा आमालाई सम्झाएपछि भोलिपल्टदेखि उहाँहरू मेरो म सँगसँगै हिँड्नु भएको छ होइन, राजनीति केही बुझ्नु भएको छैन, को कस्तो मान्छे हो, को के हो, कतिसम्म के खेल हुन्छ बुझ्नु भएको छैन, तर उहाँहरू मसँगै हिँड्नु भएको छ होइन, त्यो आफ्नो ठाउँमा छ, तर म तपाईँको जस्तो राजनैतिक सामाजिक हजुरको यो वातावरणीय स्वास्थ्य क्षेत्रका शिक्षाका हरेक क्षेत्रमा भएका प्रदूषणलाई सफा गर्नको लागि मेरो उम्मेदवारी हो नि त, त्यो भन्दै गर्दाखेरि त्यो प्रदूषण चाहिँ आजसम्म कसैको ध्यान आकर्षणमा नहुने र एउटा मामुली एउटा चिन्हले गर्ने सानो आवाज, यो जुन मधुर आवाज छ यसले चाहिँ ध्वनि प्रदूषण भयो भनेर मलाई घन्टी चिन्ह समेत बोक्न नदिनुमा पक्कै पनि कहीँ न कहीँ हामी जस्तो सुस्फूर्त रूपले अगाडि आउन खोजे परिवर्तनकारी युवालाई रोक्ने प्रयास भएको छ, जनता सामु भन्न चाहन्छु कहिलेसम्म एकचोटि निर्वाचन आयोगले मेरो उम्मेदवारी खारेज गरिसकेको छ, म सर्वोच्च अदालत पुगे सबै जनता मेरो साथ उभिदिनु भयो, ललितपुरवासी मेरा परिवार मसँग उभिदिनु भयो देशभरिबाट होइन पनि उभिदिनु भयो, म फेरि पनि उम्मेदवार भएर मैदानमा आएँ अनि अब विभिन्न हिसाबले फेरि पनि हामीलाई अब भनौँ न एउटा आफ्नो विचारहरू प्रकट गर्न नदिने हिँड्न नदिने अब देखिराख्नु भएको छ होला, जसले यहाँ जे गरे पनि हुन्छ स्थापित दलहरूले भन्दा मैले आरोप लाउन खोजेको होइन, तर देखिरहेका छौँ नि त दृष्टान्त देखिरहेका छौँ, म्युजिक आफ्नै ढङ्गले प्रयोग भएको छ, चिन्हहरू प्रयोग पनि भएको छ, आचार संहिता को कसले कहाँ कुन ढङ्गले उल्लङ्घन गर्छ, डाक्टर तोसिमा जस्तो तपाईँको रफ्तार हामीले हेरिरहेको छौँ, तपाईँ एकदम छिटो छिटो हिँडिरहनु भएको छ, यति कुराकानी गरिरहँदाखेरि पनि यहाँको मनमा कहाँ पुगिसक्थे, यहाँ अल्मलाइरहेछन् भन्ने पनि परिरह होला होइन, यद्यपि तपाईँका केही कुराहरू आउनुपर्छ त्यो भएर यहाँ रोकेर हामी कुरा गरिरहेछौँ, तपाईँलाई निर्वाचन आयोगले यो घन्टी नबजाउनका लागि भनेको छ, तपाईँ घन्टी बोकेर हिँडिरहनु भएको छ, तपाईँको यसभन्दा अगाडि उम्मेदवारी खारेज भएको थियो निर्वाचन आयोगले गरेको थियो, अब तपाईँले निर्वाचन आयोगको जुन तपाईँका प्रति जुन जे भनेको छ घन्टी नबजाउन, तर
Dr. Toshima le nomane ka karan le afiri khareej bhanera aula bhanne dar chai kati ko chha ki chaina ani tapai yo ghanti bokeri nirvachan aayog le bhane pani bokeri hinnuncha bajaudai hinnuncha ya aayog le bhani halyo ma rokchu bhanera bhanu esto cha nirvachan aayog le mero umedwari khareej garnu agadi मनोनयन दर्ता गर्दै गर्दा म आफै नै एउटा सचेत भएर निर्वाचन आयोग भनेको एउटा सम्बन्धित निकाय हो निष्पक्ष निकाय हो यसबारे मैले सोध्ने ठाउँ यही हो भनेर म सोध्न गएको हो नि त निवेदन बोकेर आफैले हैन र मेरो मनोनयन दर्ता भयो मलाई अयोग्य न के रे योग्य अयोग्य नदेखिएको भनेर मलाई अब चुनाव चिन्ह घण्टी प्रदान गरियो दर्ता भयो नामावली प्रकाशन भयो त्यसपछि पनि उजुरी पर्यो खारेज भयो सबैलाई थाहा भइसकेको कुरा छ हैन र मैले न्याय माग्न सर्वोच्च अदालतसम्म पुग्न पर्यो सर्वोच्च अदालतले मलाई भनौँ न एउटा अन्तरिम आदेश जारी गरिकन उम्मेदवारी कायम छ चुनाव प्रचार प्रसार कायम गर्नु निरन्तर गर्नु भनेर अनुमति दिइसकेको अवस्थामा फेरि निर्वाचन आयोग आफै एउटा उम्मेदवारको म जस्तो एउटा उम्मेदवारको चाहिँ उम्मेदवारी खारेज हुनैपर्छ भनिकन चाहिँ त्यो सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश समेत पनि बदर गर्नको लागि रित दिएको कुरा मैले सञ्चार माध्यमहरूबाटै थाहा पाएँ होइन त्यो थाहा पाउँदा चाहिँ सम्भवतः मैले मेरो जानकारमा आएसम्म मैले थाहा पाएसम्म निर्वाचन आयोग जस्तो निकाय आफैले एउटा उम्मेदवारको चाहिँ खारिज हुनुपर्छ भन्ने सर्वोच्च अदालतसम्म मुद्दा बोकेर गएको सम्भवतः यो पहिलो घटना हो भन्न चाहन्छु होइन अब यहाँसम्मको हुँदै गर्दाखेरि म बाध्य छु भन्नको लागि कतै यहाँ बाहिरी शक्तिहरूको प्रभाव अलि धेरै पर्नुपर्ने भन्दा बढी नै परिएको छ कि झन् भन्नेमा मलाई शङ्का गर्न मैले यहाँलाई सोधिरहेको थिएँ अब घन्टी बजाउँदै प्रचार प्रसार गर्ने या निर्वाचन आयोगले भनिहाल्यो मान्दिनँ त भनेर मान्दिनँ निर्वाचन आयोगले जुन एउटा अघि मलाई फोन आयो दुई तिन घन्टा अगाडि मैले सोधेँ त्यसो भए यो मलाई लेखेर दिनुहोस् न त मैले घन्टी चिन्ह मेरो चिन्ह हो मलाई लेखेर आधिकारिक रूपले दिनुहोस् न त मैले घन्टी बोक्नै पाउँदिनँ यो मेरो चिन्ह हो भनेर लेखेर दिनुहोस् यसले ध्वनि प्रदूषण भएको छ कहाँ के कम्प्लेन भयो त्यो अनुसारले म अगाडि बढ्छु म पनि सचेत नागरिक हो उम्मेदवार सचेत उम्मेदवार हो भन्दाखेरि उहाँले चाहिँ तपाईँले म घन्टी बोक्न पाऊँ भनेर निवेदन दिनुहोस् न त भनेर भन्नुभयो एउटा उम्मेदवारले आफ्नो चिन्ह बोक्नको लागि म चिन्ह बोक्न पाऊँ भनेर निवेदन दिनुहोस् नभए चाहिँ बोक्न पाउनुहुन्न भनिनु आफैमा कस्तो हो यस्तो पनि होला नि त डाक्टर तोसिमा जस्तो आज तपाईँ घन्टी बोकेर हिँडिरहनु भएको छ कतिको अब जस्तो खुकुरी चुनाव चिन्ह छ खुकुरी नै बोकेर फेरि प्रचार प्रसारका लागि हिँड्दलान् होइन यो डर पनि त होला नि त यसलाई यो ढङ्गले सोच्न सकिन्छ कि अब देशको नीति बनाउँछु भन्ने उम्मेदवार जस्तो व्यक्तिले खुकुरी चिन्न पाए भन्दा खुकुरी नै बोकेर हिँड्ने अवस्था पक्कै नआउला हामी त्यो नैतिकतामा छौँ जस्तो लाग्छ मलाई र के भन्न चाहन्छु भने खुकुरी नै चिन्न छ लालटी नै चिन्न छ वास्तवमै भन्नुपर्ने हो निर्वाचन आयोगले दूरदर्शी हुने हो भने खुकुरी बन्दुक तोप जस्ता वस्तुहरू चिन्हको रूपमा प्रदान गर्नु नै गलत हो भन्छु म सर्वप्रथम त किनभने त्यो अवस्था आउन सक्छ होइन ती वस्तुहरू चाहिँ चिन्हको रूपमा प्रदान गर्नु नै गलत हो किनभने उम्मेदवारलाई त रोक्ला तर आम समर्थक जो उर्लिएर आउँछन् किनभने चुनावी माहौल बढ्दै जाँदा समर्थकहरूलाई रोक्न नसकिने अवस्था आउन सक्छ त्यो बेलामा पर्न सक्ने क्षति कसले बेहोर्ने त भन्ने कुरामा दूरदर्शी हुन आवश्यक छ पहिलो कुरा दोस्रो कुरा उम्मेदवारले आफै त्यस्तो चिन्ह पाएछ भने पनि पक्कै पनि त्यही नै त बोक्दैन नि त्यसको एउटा मोडल नमुना बोकेर हिँड्ने हो नि त र घन्टीको नमुना त घन्टी नै हुन्छ नि होइन र मैले घन्टी बोकेको छु एउटा नमुना हो मेरो चिन्ह भन्न चाहन्छु अब एउटा मात्रै सोध्छु है घर दैलोमा जान दिन्छ जस्तो तपाईँ अहिले यसरी हिँडिरहँदा नि तपाईँको जो यस्तो रफ्तारको दौड छ नि तपाईँको थकान कतिको लाग्दो रहेछ थकान भन्दा पनि मलाई हजुर म यस्तो एक्ज्याक्टली मेरो उत्तर हालिदिनु भएको छ अब यस्तो छ मसँग तपाईँले प्रश्न त गर्नुहुन्छ हरेक चिज सोध्नुहुन्छ त्यसको निर्गोल चाहिँ तपाईँले कहिले देखाउनुहुन्न तपाईँहरू जे सोधिरहेको छ गर्नुभयो होइन खारेज भएको हामीले अहिलेसम्म थाहा छैन के कारणले भनेर त्यो त तपाईँले निर्वाचन आयोगमा गएर सोध्नुपर्ने कि तपाईँले उहाँलाई किन खारेज गर्नुभएको अरूले केही गल्ती गऱ्यो भने समातेर लैजान्छ निर्वाचन आयोगले खारेज गर्यो आज अडालले उसलाई पुनर्स्थापना गर्यो भने ऊ गल्ती गर्ने मान्छेले तपाईँले के सोध्नु भएको छ अहिलेसम्म निर्वाचन आयोगलाई पनि हामी सोध्छौँ सोध्नुभयो है अहिले कहिले सोधेर तपाईँ जवाब दिनुहुन्छ होला आज भन्नुहोस् त सबैको अगाडि ल
निर्वाचन आयोगमा पनि हामी सोध्छौँ, तपाईँहरूसँग पनि हामी सोध्छौँ, तपाईँका समर्थकहरू पनि सोध्छौँ। होइन मैले जस्ट मैले के मात्रै सोधिरहेको छु डक्टर तोसिमा भने त होइन, रफ्तार किन यति भनेन कि मैले एकजना डक्टर तपाईँलाई हुन्छ नि स्वास्थ्यका दृष्टिले नि कतिको थकान हुँदो रहेछ भनेर मात्रै सोध्छ। थकान पक्कै पनि लाग्छ नै, तर म एउटा समूहलाई नेतृत्व गर्दै अगाडि बढिरहेको छु, म थाक्नु हुँदैन भन्ने म बुझ्छु। थकान त लाग्छ, अन्नपानीको शरीर हो, निन्द लाग्छ, भोक लाग्छ, तर आधा उधी समय मैले उम्मेदवार हुनको लागि नै लड्दै गइसक्यो, समय अवधि एकदमै कम छ, मैले सक्ने जति मेहनत गरिकन सबैलाई भेट्ने प्रयास गरिरहेको छु, होइन थकान छ, तर म नेतृत्व गर्दै गर्दाखेरि मैले मेरो समूहलाई एक कदम अगाडि बढाउनु छ भने म दुई कदम अगाडि बढ्न सक्नुपर्छ भन्ने मैले सोचेर निर्वाचन आयोगकै कदमले नि तपाईँको प्रचार प्रसारमा नै त्यो बल पुर्याइरहेछ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? निर्वाचन आयोगलाई साँच्चै भन्नुपर्दा म धन्यवाद दिन चाहन्छु, उजुरीकर्तालाई धन्यवाद दिन चाहन्छु, र विशेष धन्यवाद मेरो लागि यसरी आवाजमा आवाज थपेर घर घरबाट निस्किएर मेरो लागि बोलिदिन आउनु भएको छ, धन्यवाद हजुरहरूलाई, धेरै धन्यवाद डाक्टर तोसिमा। दर्शकवृन्द, हामी डाक्टर तोसिमा कार्कीसँग कुराकानी गरिरहेका थियौँ, उहाँको बुबा र आमा पनि यो प्रचार प्रसारका क्रममा हुनुहुँदो रहेछ, उहाँहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, केहीका आक्रोशहरू छन्, ती आक्रोशहरू पनि हामी अब उहाँहरूको जो आक्रोश छ त्यो आक्रोश पनि हामी थप लिँदैछौँ, उहाँहरूको आक्रोश के हो हामी सबैका आवाज देखाउनुपर्छ भन्ने मान्यता राख्छौँ, त्यो भएर उहाँको थप आक्रोश के हो यो विषयमा पनि म उहाँसँग कुरा गर्दैछु। अघि म डक्टर तोसिमासँग कुरा गरिरहेको थिएँ, तपाईँको एउटा आक्रोश त्यो देखिरहेको थिएँ कि, मैले डक्टर तोसिमालाई के सोधिरहेको थिएँ भने तपाईँ यसरी हिँडिरहँदाखेरि थकान कतिको हुन्छ, दौडिरहँदाखेरि उहाँको जुन दौड छ नि त्यो दौडले थकान कतिको हुन्छ भनेर सोधिरहेको थिएँ, तपाईँ एकदम उत्तेजित आक्रोशित हुनुभएको थियो कि, तपाईँको आक्रोश चाहिँ केमा हो? मैले तपाईँलाई समय दिएर एउटा त त्यही हो, एउटा त अब युद्धमा हिँडेको मान्छे मर्छ जिउ छ त्यो त थाहै हुँदैन, त्यो त अगाडि मात्रै बढ्ने हो, कि मारेर जाने कि मर्नु पऱ्यो, होइन त्यस्तो मान्छे थक्दैन भन्ने मलाई लाग्यो एउटा त्यो हो। अर्को चाहिँ यहाँ नेताहरू धेरै देखिसकेँ, यो अहिले भर्खर डक्टर जस्तो जस्तो एकदम मर्यादित पेसा छोडेर आज युद्धमा लागेको छ, उहाँ त थाक्ने कुरै भएन, त्यो कारणले पनि मलाई जस्तो लाग्यो। अर्को तपाईँको त आक्रोश थियो कि, त्यो आक्रोश चाहिँ ताकि त्यो आक्रोश चाहिँ मैले उहाँलाई हुन्छ नि नाजाज त्यस्तो प्रश्न पनि गरेको थिइनँ, उहाँका बुबासँग पनि कुरा गरिरहेको थिएँ, आमासँग पनि कुरा गरिरहेको थिएँ, र तपाईँले त्यति आक्रोशित हुँदाहुँदै पनि डक्टर तोसिमासँग कुराकानी गरिसकेपछि तपाईँलाई स्थान दिनुपर्छ भनेर तपाईँसँग फर्किएर फेरि म सोध्दैछु, होइन? धेरै धन्यवाद। मलाई लागेको कुरा अर्को पनि भनिसकेँ, मैले प्रेसले धेरै कुराहरू सुन्नुहुन्छ क्या, यस्तो भयो उस्तो भयो भन्छ, त्यसको निस्क्यो चाहिँ कहिले पनि देखाएको मैले सुनेको छैन, त्यो कारणले पनि अहिले चाहिँ मलाई थाहा छैन कि निर्वाचन आयोगले के गरेर किन रद्द गरेको, अनि फेरि अडालले दिएपछि फेरि किन दियो भनेपछि त्यो जसले त्यसले क्यान्सल गरेछ नि, जस्तो इरेसले छोडेर जवाब दिनु जनतालाई तपाईँले दिनुभयो भने त्यो सबभन्दा ठुलो कुरा हुनेछ, तपाईँको जिम्मेवारी हो त्यो। हामी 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 सञ्चार माध्यमहरूले निर्वाचन आयोगसँग पनि सोधेका हुन्छौँ, होइन तपाईँहरूकै खालको यो आक्रोश, यो खालको तपाईँहरूको गुनासा यसलाई अस्वाभाविक रूपमा पनि लिँदैनौँ, तपाईँले पनि समय दिनुभयो, आफ्नो कुरा पनि राखिदिनुभयो, धेरै धन्यवाद तपाईँलाई, तपाईँलाई चाहिँ धेरै धन्यवाद, आज मेरो अगाडि यति मेरो मनको लागेको कुरा सोध्नु पायो, अब म तपाईँको यो जवाब चाहिँ म कुरिराख्छु, धेरै धन्यवाद। दर्शकवृन्द, हामी डाक्टर तोसिमा कार्कीको यो चुनावी प्रचार प्रसारका क्रममा यति बेला ललितपुरको ज्वागलमा छौँ, यो कानदेवता नजिक मन्दिर नजिकै हामी उहाँसँग हामीले केही सोध्यौँ, त्यसै गरी उहाँका बुबा आमासँग पनि हामीले केही सोध्यौँ, अब हामी अहिलेका लागि चाहिँ यति गर्छौँ, र उहाँको निर्वाचन यो प्रचार प्रसार जसरी अगाडि बढिरहेको छ त्यसका थप दृश्यहरू यहाँहरूका माझमा हामी देखाउँछौँ। डॉक्टर घंटी डॉक्टर घंटी।